यसले सक्छ, बुद्धले सक्छ, सीताले सक्छ, यसले चाहिँ किन सक्दैन? सबभन्दा पुरानो सरकारको उसले चाहिँ किन सक्दैन? सक्नै पर्छ यो, यो त यही सकिएन भने त काम गर्न सकिँदैन, राजीनामा दिए पनि भइहाल्नु. म बोलिसक्छु, अहिले म बोलिसक्छु. यो सकिएन भने त केही नै गर्न सकिँदैन, साँच्चै कुरो हो यो, केही पनि होइन. समयमा तपाईँको चाहिँ उडान नहुने कुरा, समयमा उडान नहुने कुरा, नेपाली टाइमलाई बदनाम गर्न पाइन्छ? गोर्खालीहरू गएर संसार जितेको होइन, एक सेकेन्ड टाइम तलमाथि भएको त सारा ध्वस्त हुन्थ्यो नि त, गोलीले त टाइम भन्थेन नि. अनि सबभन्दा बढी त्यो टाइमको तपाईँको म्यानेज गरेर संसार थर्काउने गोर्खाली लडाइँमा, जहाज उडाउनेमा नेपाली टाइम भएर बदनाम भएको भएको यो नहोस् न, कृपया नेपाली टाइमको बदनाम नहोस्, समयमा तपाईँको चाहिँ यो हुनुपर्छ. अब अर्को कुरा, मर्मत सम्हारको कुरामा प्रश्न छ. यो मर्मत सम्हारको खेलो कहिलेसम्म हुन्छ? एओजी भन्ने एउटा सिस्टम छ अरे निगममा, द्रुत गतिमा सामानहरू खरिद गर्नु पाउने र महँगो जति पनि प्रश्न उठाउन नपाउने. पहिला स्टोरेज गर्दाखेरि के होला, अघि उहाँले भन्दै हुनुहुन्थ्यो यस्तो कुराहरू सुधारेर ल्याउनु पर्यो. अब यहाँ विभिन्न कुरा सुनिन्छ, आफन्त इष्टमित्रहरू यहाँ विदेश घुम्छन् अरे, कर्मस्थारी साथीहरूको पनि व्यवस्था पनि नेताको भएपछि हुन्छ अरे अरूको पनि, यो पनि सुनेकै कुरा है. बाहिर पनि सबैले भन्छ कि अब यहाँ लुकाएर के लुगाउनु, अहिले मैले भने पो मान्छेले विश्वास गर्छ. अब म भन्छु त्यही तरिकाले सहयोग गर्छु तपाईँहरूलाई, यहाँ मनमा राख्ने, षड्यन्त्र गर्ने, रेखा बनाउने, सिमाना बनाउने, झगडा गर्नेतिर मेरो हुँदैन. जति म भन्छु त्यति नै माया पनि गर्छु.